Hello and sewaru garthyo sewaru garna sewaru urla ani sewa sabai jana lai welcome to my blog aaja dherai pachi ma blog banaunu garirahe chu अनि अरु कुरा के भन्छ नि अनि ह्यापी सेवा रात सबै जनालाई भन्दै गदा राजा बान्जा माई बान्स हजुर अनि ह्यापी सेवा रात भन्न चाहन्छु अनि आज चाहिँ भिडियो ब्लग चाहिँ किन बनाएको भन्दाखेरि सेवा रात स्पेशल भएर चाहिँ हैन साच्चै गुड डे थियो हिजो चाहिँ जन्ती थियो अनि आज चाहिँ हाम्रो भोजको यो छ अनि भनौं न गेट टुगेदर जस्तो हुन्छ आज चाहिँ हामी चार पाँच जना तीन चार जना स्कुल साथीहरू पनि छौँ अनि स्कुल साथीकै बेमा जान आँटेको अहिले चाहिँ के हुन्छ सो यु एभ्रीबडी भन्दै हामी अब जान्छौँ यहाँ आजसो कत्यो ल अनि के अरे यो त गेट टुगेदर जस्तो भयो त होइन त तिनजना यहाँ मसँग चारजना अनि यहाँ किशोरजी हुन्छ पाँचजना भरि युनिटसँग छजना केही भन्नु मलाई छ हाम्रो गेट टुगेदर जस्तोमा बेमा अनि गेट टुगेदर जस्तो भयो एक दो तिन चार पाँच तँसँग भेट्दा छजना अनि हामी चाहिँ स्पाइस उइसमा छौँ यहाँ मेन रोडदेखि छेउमा पनि तपाईँहरू खाजा खानु मोमो खानु आइसक्नुहुन्छ हाम्रो किशोरजीको यो मुस्कान दिनुहुन्छ मलाई अलिकति ल अब हामी लाग्छौँ हामी चाहिँ यहाँ आइसकेपछि हाम्रो सय कुमारको घरमा सय कुमारको घर एकदमै पबाक छ यो फुले फुलको हाम्रो सय कुमारजी हामी चाहिँ कतिजना भयो एकजना रञ्जित बाबु क्षितिज सुलभ पङ्कज किशोरजी अब सय कुमारजी आउनुहुन्छ सय कुमारजी पनि आइसक्नु भएको छ हाम्रो ब्लगमा हाइ गरिदिनुहोस् ल यो त बे भन्दा नि हाम्रो यो गेट टुगेदर है खासमा शिवरात्रिको दिन बाहुनको बेमा गेट टुगेदर आज अब चाहिँ हामी लागिरहेछौँ हामी चाहिँ पछाडिको बाटो जाँदैछौँ अनि हाम्रो यो गदावरी स्कुल पहिलाको यहाँको विद्यार्थीहरू हामी पुरानो जुत्ता थियो यो चाहिँ हामी हुनु त यहाँ सर्दा सर्दै हामी पढ्यौँ नौ र दसमा हुन्छ दसमा भनेर चाहिँ हामी आइपुग्यौँ हाम्रो पुरानो स्कुलको अरे के के पक्न नभन् न देवी हो सज्जन हो हाम आ चुके हे यार हो कि साथी पे इधर एक हाम्रा क्लासमेट सिद्धि सर अब सुरु भइसकेछ अब दुईजना चाहिँ आउनु अझै आउँदै बाँकी नै छ बाबाहरू पनि यहाँ बसिसकेको रहेछ हाम्रो गाउँको बुवाहरू त्यसै घर चाहिँ उतापट्टि हो अब हामी छिन्न अटो यहाँ साथी पे अनुभव अब रञ्जित बाबुको चाहिँ साथी कहिले साथी बिस्तारै छिदिजको साथी कहिले अब मेरो बिस्तारै हुँदैछ यसको त भइसकेछ एउटाको फेरि ल मेरो आउँछ मेरो आउँछ मेरो आएको दिन खसिन सबलाई रसगुल्ला खुवाउँछु अब लाग्छौँ अब हामीभित्र हाम्रो अर्को चाहना चाहिँ हाम्रो गेट टुगेदर पार्टी अब सुरु हुन आँटेको छ गेट टुगेदर पार्टी चाहिँ कहाँ सुरु हुन आँटेको छ नि त भित्र रसगुल्ला खाएर शिवरात्रिको दिन सबले रसगुल्ला खुवाउने हो हाम्रो पार्सल चाहिँ कहाँ छ यसमा चाहिँ हल्का हल्का यहाँ चाहिँ सुन लतपत्तिएको छ भित्र होइन सुन लतपत्तिएको छ लु लागौँ न अब कहाँ भएको अघि आइसक्नु भएको मामा हामी पनि आयौँ खोइ किटो किशोर खोइ
मटेन कि यहाँ बाटो अड्किरहेछ यहाँबाट रन्जितै अब रन्जितै गएर दिन जस्तो लाग्छ मलाई कति लजाएको केटाहरू लेट्स गो गाइस टोक्सिक टक हुँदैछ बेहुला सब यहाँ हुनुहुन्छ हामी छिहाल अब यदि एक दुई तिन चार जना हामी ल ल मैले चाहिँ के गर्नु त ल रन्जित बाबु अगाडि छ यता हरे सुरुमा ल पिन्ते त गर्नु पर्यो सुरुमा सुरुमा यता अरे लु है तै अगाडि छ तँ मिल्नु त पर्यो भाइ नराजे किन केटा अब चाहिँ पिन्दे कार्यक्रम कस्तो लागिरहेछ पिन्देमा हेर नलाजे किन भा खोजी हौ गयो म त त्यहाँ जाउँ न रन्जितले गर्छौ के लजाएको होइन को खाने के खाने भन उतै न त फुलो खानु होइन खाने चाख्दैन न पानी बुढी खाने लास्टमा खाउँ न त ल हो मेरो भाइजनहरू कता कता थियो त्यतै ल मेरो माम छ नि त्यति गरेको छु सुरु गरेको म टुटे फुटे भएको छ हाम्रो मिलन साथीको नानी हाई कसो यता हाई हाम्रो चाहिँ पेट टम्म भएर भक्क भइरहेछ म त पेल स्पेस पानी पनि कार्यक्रम ल छिरिसले छिरिसले दिन्छ ल ल हुन्छ नमस्ते हामी पानीपुरीतिर लागौँ अब भाइ किसो हो त भाइ न म छु आयो पक्रि आयो ल खाली भएछ ल मेरो म चाहिँ यो गर्छु कि यो भेज खाने पानी पनि खाउँ त्यो चाहिँ के हो भाइ मामा आलु टिकी त्यो भन्दा नि यता त्यो चाख्नु पर्छ त्यो त हुस्छ भाइ त्यो एउटामा हुन्छ मलाई भाइरमा एउटा खानुलाई छ
बहिनी यो मान्छेलाई चाहिँ अलिक धेरै हालदेऊ है कटोरी थापेको थापे छ भयो अमिलो भयो भयो म त म खिचिन्छ अरे राम्रो ल छिजिसको पालो ल लास्ट हान्नुहुन्छ अरे हाम्रो रात जाने त अब दूर हजुर यसले सुक्खा खाना हाँडेछ ल अब हामी चाहिँ खानपिन टाप मम पनि न्याक्क भयो भेज मम अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ प्रब्लममा ल बाई बाई फेरि खाने बाई बाई भन्नुपऱ्यो ल अङ्कल नमस्कार है अहिले त एउटा गर्छौँ हामी झन्डै सरी
थोड़े यार मिला गया जो लो हम इसे अब निश्चित सही से अब हम लाख सों पेट डम भाई ला वो कहाँ को तुझे हो लो लाख नहीं भाई बाय बाय कौन था ये प्रो तीन लोग मेन पिपी पिज़ा बड़ा बिजनेस सपोर्ट चाहिए कुछ मतलब ला उन्हें आदमी बोल रहा स्पाइसी पिपी पिज़ा बड़ा बेस्ट सपोर्ट अनि हाम्रो स्पाइसी मोमो बेलवाजी बडा पनि बेस्ट सपोर्ट चाहिएको छ मलाई मसिन प्रोनाउन्स नि गलत गरिस हो मसिन एल ला दुम न भाइ त माल पाउनलाई के भन्छ आउने दिनमा आउ न भोलि भाइ इस्वान सर चाहिँ म पिपी पिज्जा बडा पनि चाहन्छु अनि हाम्रो स्पाइसी मोमो बडा पनि चाहन्छु के छ स्पोन्सर आउँछ कि आउँदैन हामीलाई ल हामी चाहिँ अब हाम्रो पुरानो खानपिन भइसक्यो राम्रो खानपिन चाहिँ राम्रो छ बेमा भन्ने भनेकै त्यही हो क्या खानपिन हो सुन्नुभयो यो चाहिँ यो त आउँछ यो झन् डुओ कम्बोको यस्तो म्याच भइरहेछ यहाँ ल हाम्रो यो भ्लग चाहिँ नि कम्प्लिट गर्न चाहन्छु अब घर गएको यस्तै हो अनि अब ब्लग भनेको यस्तै हो हामी यो ब्लग यतिमा म भन्छु भयो भने अर्को ब्लगमा अरू हालौँला सेकेन्ड पार्ट भनेर एकछिन थाहा पुग्यो बिग सबै सकेछ अब हामी एकछिन गएर